नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। मर्निङ न्यूजमा स्वागत छ। नेकपा विवाद उत्कर्षमा छ। 10 दिने मध्यान्तर सकिन 5 दिन बाँकी छ। मंसिर 3 गते सचिवालयको अर्को बैठक 10 दिन पर धकेल्दै त्यसबीचमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई दस्तावेज लेख्ने समय दिएको थियो। तर यसबीचमा प्रधानमन्त्री ओली भने ताप्लेजुङ भ्रमणमा निस्किएर काठमाडौँ फर्किसकेका छन्। ओलीको दस्तावेजले नै पार्टीभित्रको अवस्थाको भावी दिशा तय गर्ने। प्रचण्डले आफू निकट नेतालाई ब्रिफिङ गरिरहँदा ताप्लेजुङबाट ओलीले भने आफूलाई कम नआकल्न सन्देश दिए। सरकार कुनै पनि हालतमा परिवर्तन नहुने भन्दै भाषण गरेका ओलीले नेपाली भूमि फिर्ता ल्याएरै छाड्ने समेत दोहोऱ्याए। पछिल्लो समय चीनसँग जोडिएको नाकाको छेउछाउमा पुगेर यस्तै अभिव्यक्ति दिइरहेका प्रधानमन्त्रीले चीनसँगको निकटता प्रस्तुत गरिरहेका छन्। उता चिनिया राजदूतको पनि पार्टी विवाद मिलाउन बढ्दो भूमिकाले त्यस्तै सङ्केत गर्दछ। तर धेरैले विवादका बीच ओलीले सार्वजनिक कार्यक्रममा गएर दिने अभिव्यक्तिले भने प्रचण्डलाई कटाक्ष हो भनेका छन्। दोस्रो पुस्ताका नेताहरू पनि पार्टी विभाजन हुन नदिन निरन्तर छलफलमा जुटेका छन्। अब परिणाम के आउँछ, केही दिन प्रतीक्षा गर्नै पर्नेछ। अब मर्निङ न्युजका हेडलाइन्स। ताप्लेजुङ पुगेर प्रधानमन्त्री ओलीले दिए सरकार परिवर्तन कुनै पनि हालतमा नहुने सन्देश। भ्रमको पछि नलाग्न आग्रह, मिचिएको भूमि फिर्ता गराउने प्रतिबद्धता। नेकपा विवाद मिलाउन चिनिया राजदूत सक्रिय, प्रचण्डसँग भेटघाट। अध्यक्षद्वयको साझा प्रतिवेदन नआउने, आफू निकट नेतालाई प्रचण्डको ब्रिफिङ। कोरोना संक्रमणका कारण स्थगित कक्षा 12 परीक्षा आजबाट सुरु, 4,33,000 विद्यार्थी सहभागी। सीमा समस्या रहेकै बेला भारतीय विदेश सचिव 2 दिने भ्रमणका लागि नेपाल आउँदै, उच्च स्तरीय भ्रमणको आदान प्रदानले सम्बन्ध सुध्रिने विश्वास। र विश्वमा कोरोना संक्रमणबाट मर्नेको संख्या 14,00,000 नाग्यो, एकै दिन 7,800 बढीले गुमाए ज्यान। कोरोनाले सृजना गरेको संकटमा पल पल का न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।